जय श्रीमन्नारायण। श्री प्रपन्नामृतमको नेपाली अनुवादको वाचन चलिरहेको छ। श्री वैष्णव युवा परिषद नेपालद्वारा प्रकाशित तथा स्वामी श्री पद्मधराचार्यजीद्वारा नेपालीमा गरिएको अनुवादको वाचन हो यो। हामीले 65औं अध्यायसम्मको वाचन श्रवण गरिसकेका छौँ। आउनुहोस् आजको बसाइमा हामी 66औं अध्यायदेखि 70औं अध्यायसम्मका अध्यायहरूको वाचन श्रवण गर्नेछौँ। पहिलो 66औं अध्यायमा श्री भूतपुरीको महात्म्य सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। वैकुण्ठ जानुभन्दा पहिले दयासागर यतिराजले अहर्निश 3 दिनसम्म आफ्ना शिष्यका बीच मुक्तिप्रद उपदेश दिइरहनु भएको थियो। श्री स्वामीजीद्वारा भएका गूढार्थ सुनेर आज 3 दिनदेखि अचम्मका उपदेश किन हुँदैछन् भनेर झन् कौतूहल भएका शिष्यहरूले भने, प्रभु, पहिले नबताइएका अर्थहरू हजुरले उपदेश गरेको सुनेर हामीलाई शङ्का भइरहेको छ। शिष्यहरूको प्रश्नको उत्तर दिँदै स्वामीजीले भन्नुभयो, भगवानले मलाई परमपद दिनुभएको छ। आजको चौथो दिनमा म वैकुण्ठ जान्छु। यस्तो कुरा सुनेर शिष्यहरू आचार्यको भावी वियोगलाई सम्झेर असाध्य वेदनामा पिल्सिँदै शरीर त्याग गर्न तयार भए। सबै भुइँमा थपक्क बसे, ग्लानि भएर आयो, रुखबाट काटिएका हाँगा जस्तै भए। श्री भाष्यकारले यो सबै देखेर रिसाउँदै भन्नुभयो, तपाईँहरू यसरी विचलित नहुनुहोस्। मेरो वियोगमा तपाईँहरूले देहत्यागको विचार गर्नुभयो भने म पनि तपाईँहरूलाई श्राप दिन सक्छु। अन्तिम समयमा तपाईँहरूलाई श्री चरकोपाचार्य, श्री यमुनाचार्य, श्री महापूर्णाचार्य प्रभृति महापुरुष एवं नित्य सूर्यहरूको दर्शन हुँदैन। मेरो वियोगमा शरीर त्याग्नेहरू पतित हुनेछन्। व्याकुल बनाइदिने श्री रामानुज स्वामीजीका वाणीले भयभीत शिष्यहरू हात जोडेर भन्न थाले, भगवान, हजुरको दर्शन र सेवा नगरी हामी एकै क्षण पनि रहन सक्दैनौँ। हामीलाई यसको उपाय बताइदिनुहोस्। शिष्यहरूका वाणी सुनेर श्री यतिराजले उत्तम कलाकारहरूद्वारा आत्मगुण अनुरूप एक अर्चा विग्रह लोक रक्षार्थ बनाउन लगाउनु भयो। त्यस विग्रहलाई गाढ आलिङ्गन गरी ब्रह्मरन्ध्र सुँघेर आफ्नो शक्ति प्रतिष्ठित गरिदिनु भयो। प्रज्वलित दीपशिखाबाट उत्पन्न अर्को प्रतिबिम्ब स्वरूप त्यस अर्चा विग्रहमा देखिन थाल्यो। शिष्यहरू अत्यन्त हर्षित भए। त्यस अर्चा विग्रहको सविधि प्रतिष्ठा गरेर श्री रामानुजले शिष्यहरूलाई भन्नुभयो, भक्तहरू, अब यस अर्चा विग्रहलाई हेर, तिमीहरूका लागि यो सर्वश्रेष्ठ भयो। सधैँ भक्तिपूर्वक यसैको पूजा र दर्शन गर्नु, तिमीहरू पनि आनन्दित हुनु, मलाई पनि सन्तोष हुन्छ, सबैको मङ्गल हुन्छ। त्यसपछि त्यहाँ मङ्गलमय वातावरण भयो। श्री स्वामीजीको उपदेश अनुसार स्वामीजी नै ठानेर त्यस विग्रहको सेवा कैङ्कर्य गर्न लागे, भक्ति पूजा गर्न लागे। प्रतिदिन पूजित त्यो विग्रह पृथ्वीमा नवोदित सूर्य झैँ प्रख्यात भयो। अनेकौं दिव्य देशहरूमा समेत यस्ता अर्चा विग्रहहरू स्थापित भए। भूतपुरी, श्रीरङ्गम तथा श्री यादवाद्रीमा स्थापना गरिएका श्री विग्रहहरू श्री स्वामीजीकै हातबाट प्रतिष्ठित भएकाले संसारमा प्रख्यात भए। त्यसमा पनि आफ्नो अवतार स्थल भएकाले श्री भूतपुरीको विग्रह झन् प्रधानतम हुन गयो। श्रीरङ्गममा बाधुल कुलभूषण दाशरथी स्वामीका पुत्र श्री रामानुजदास भन्ने भागवतले श्री रामानुजाचार्यलाई प्रणाम गरेर अत्यन्त स्नेहपूर्वक सर्वप्रथम बिन्ती गर्नुभएको थियो, प्रभु, हजुरको अवतार स्थल भूतपुरीमा हाम्रो सुरक्षाका लागि कृपा गरेर एक अर्चा विग्रह प्रदान गरिबक्स्योस्। त्यो प्रार्थना सुनेर शिल्पीद्वारा उत्तम शिव विग्रह बनाउन लगाई त्यसलाई गाढ आलिङ्गन गर्दै दीर्घ श्वासद्वारा विलक्षण तेज प्रविष्ट गराउनुभयो। एक दीपबाट अर्को दीपशिखा उत्पन्न भए जस्तै श्री यतिराजको प्रतिबिम्ब देखेर शिष्यहरू हर्षित भए। श्री रामानुजाचार्यले प्रतिष्ठाको समय निर्णय गरिदिनु भएको थियो। श्री रामानुज दासले पनि बडो भक्तिपूर्वक सबै प्रकारका मङ्गल्ययुक्त ब्राह्मणहरूलाई भूतपुरीमा लगेर श्री केशव भगवानका सन्निधिमा विधिपूर्वक त्यो अर्चा विग्रहको प्रतिष्ठा गर्नुभयो। विग्रहको जलाधिवास अभिषेक आदि हुँदै नेत्रोन्मीलन भयो। त्यसबेला विग्रहको आँखाबाट अविरल रक्त प्रवाह भयो। अकस्मात रक्तरञ्जित नेत्रको दर्शन सारा वैष्णव मण्डलीले गरे। हाहाकार भयो। रगत निक्लेको यो समाचार यत्रतत्र फैल्यो। श्री रामानुजाचार्यले पनि यो समाचार सुनायो। खास कुरो के भयो भने जुन दिन यस अर्चा विग्रहको प्रतिष्ठा गर्नु भनेर श्री यतिराज निर्णय गरिदिनु भएको थियो, त्यसै दिन नै आचार्यका नेत्रबाट पनि रगत बगेको थियो। श्री रामानुज स्वामीका सम्बन्धमा यस्तो दिव्य घटना हुनु भनेको कम आश्चर्यको कुरा भएन। यो घटना दैवी नभई अरू के हुन सक्ला त? त्यसै कारण श्री रामानुज स्वामीजीको कलावतार सम्यक प्रकारले श्री भूतपुरीमा नै मानिन्छ। लोक संरक्षक श्री यतिराजको विग्रहको दिव्य दर्शन आज पनि श्री भूतपुरीमै हुन्छ। त्यो नगरी वास्तवमा मुक्ति प्रदान गर्ने नगरी हो। यतिराज श्री रामानुजाचार्य त्यस विग्रहबाट आज पनि साकार हुनुहुन्छ। सबै दिव्य देशभन्दा पनि भूतपुरी श्रेष्ठ छ। मुमुक्षुले त्यस ठाउँमा अवश्य गएर बस्नु पर्दछ। महापातकी पनि यदि त्यस ठाउँमा आउँछन् र दर्शन गर्छन् भने अवश्य पनि पापबाट मुक्त भएर परमपदका यात्री बन्दछन्। यस विषयमा कुनै सन्देह छैन। मेष मासको आर्द्रा नक्षत्रमा यतिराजको तिरुमञ्जन गराउनाले मनुष्यका सारा पाप धोइन्छन्। वैकुण्ठ अवश्य प्राप्त हुन्छ। श्री रामानुज स्वामीका चरणानुरागी यस संसारमा धनधान्यले युक्त मानिन्छन्।
यस्ता भक्तहरू सबैका लागि पूज्य मानिन्छन्। यस्ता अनुरागीको कैंकर्य परम पुरुषार्थ प्रदान गर्ने हुन्छ। श्री रामानुज स्वामीका दासहरूको अतिमानुष प्रभाव भगवानले वर्णन गर्न सक्दिन भनेर आज्ञा भएको छ भने अरू कसले वर्णन गर्न सक्ला र? संसारको कल्याणार्थ भूतपुरीमा अर्चावतारको रूपमा प्रतिष्ठित विग्रह स्वयं अवतीर्ण यतिराजका अद्भुत श्रेष्ठ महिमा जान्नेहरू कृतार्थ हुन्। संसारका लागि अनुपमेय आदर्श मोक्ष प्रदाता श्री वैष्णव सिद्धान्तका प्रवर्तक श्री रामानुज स्वामीको कैंकर्य गर्नेहरू मोक्षका अधिकारी हुन्छन्। यसरी श्री भूतपुरी महात्म्य नामक 66औं अध्याय समाप्त भयो। आउनुहोस् अब 67औं अध्यायमा श्री वैष्णवको लक्षण सम्बन्धी प्रसङ्ग रहेको छ, श्रवण गरौँ। श्रीरङ्गम निवासी श्री वैष्णवहरूले हामीहरूका कर्तव्यका विषयमा आज्ञा गर्नुहोस् भनेर श्री रामानुज स्वामीसँग बिन्ती चढाए। उनीहरूको कुरा सुनेर उत्तर दिँदै देखिएको सुख प्रारब्धधीन एवं नदेखिएका सबै भगवत सङ्कल्पाधीन भएकाले दुवै विषयमा निश्चिन्त रहनु पर्दछ। सामान्य अज्ञानीहरूको जस्तो गरी श्री वैष्णवहरूले कहिल्यै पनि आफ्ना हातमा नभएका पदार्थको आशामा परेर त्यस्ता विषयमा नलाग्नु। त्यस्तो नचाहिने प्रपञ्चमा परियो भने भगवत पादारविन्दको शरणागतिले छोड्छ। प्रपन्नहरूले त कर्माधीन दृष्टफल र ईश्वराधीन अदृष्ट फलका विषयमा स्वयं विचार नगरेर आफू भगवानमा निर्भर छु भन्ने मान्नु भनेर सम्झाउनु भयो। अनि फेरि भक्तहरूले सोधे, स्वामीजी, हामीले कस्तो मार्गबाट हिँड्नुपर्छ जीवनमा? यतिराजले उपदेश गर्नुभयो, मोक्षको उपाय मानेर कुनै पनि कर्म गर्नु हुँदैन। भगवत कैंकर्य मानेर शुभ कर्महरू गर्नु, श्रीमन्नारायणको कैंकर्य सम्झेर श्री भाष्यको अध्ययन आजीवन गर्नुपर्छ। श्री भाष्यको अनुसन्धान गर्न सकिएन भने श्री शतकोप स्वामी आदि गरिएका 10 सूरीद्वारा प्रणीत दिव्य प्रबन्धहरूको अभ्यास गर्नु अनि शिष्यहरूलाई त्यसै विषयको उपदेश गर्नु। यदि त्यसो पनि गर्न सकिँदैन भने दिव्य देशहरूमा निरन्तर भगवानको कैंकर्य गर्नु। दिव्य देशको कैंकर्य पनि सम्भव भएन भने अहङ्कार र ममकार त्यागेर यादवाद्रीमा बस्नु। यो पनि गर्न सकिएन भने आलस्य त्यागेर सदैव अर्थानुसन्धान सहित द्वयमन्त्रको जप गर्नु। उपरोक्त कार्यहरूमा पनि बुद्धि प्रवृत्त हुन सकेन भने ज्ञान भक्ति आदि गुणहरूले युक्त अहङ्कार नभएका भागवतहरूको आदेश मान्दै निरन्तर उहाँको सेवामा संलग्न हुनु। यी नै अन्तिम उपाय हुन्। भवसागर पार गर्नका लागि श्री भाष्यको अनुसन्धान, द्राविड वेदको प्रवचन गर्नु, भगवानका दिव्य देशमा नित्य कैंकर्य, यादवाद्रीमा नित्य निवास, अर्थानुसन्धान पूर्वक द्वयमन्त्रको जप अथवा भागवतहरूले रुचाएका ठाउँमा निवास गर्नु नै श्रेष्ठ हो। शिष्यहरूलाई उपरोक्त कल्याणकारी उपदेश गरेर श्री रामानुजाचार्य परमधाम सवारी भयो। उपरोक्त उपदेशानुसार संसारमा बस्ने श्रेष्ठ अधिकारीहरूका लागि विरोधी, अनुकूल एवं तटस्थ गरेर 3 प्रकारका विषय हुन्छन्। भगवानसँग विरोध उत्पन्न हुने विषय विरोधी भयो, भागवतहरूमा प्रेम उत्पन्न गर्ने विषय अनुकूल भयो र संसारपट्टि प्रेम उत्पन्न हुने कुराहरूलाई तटस्थ भन्न सकिन्छ। संसारमा रहनका लागि अब के गर्ने त भन्ने विषयमा विषयप्रिय वस्तुको प्राप्ति हुँदा जसरी सबै प्रसन्न हुन्छन्, त्यसै गरी श्री वैष्णवले अनुकूल विषयपट्टि फर्कनु र आनन्दित हुनु अर्थात् भागवत प्रेममय जीवन यापन गर्नु। प्रचण्ड अग्नि र सर्पलाई जस्तै विरोध गरेर सर्पलाई जस्तै गरेर विरोधी विषयहरू सबै छोडिदिनु। झार माटोको फोहोर जस्तै मानी तटस्थ विषयलाई पनि परित्याग गर्दै महात्माहरूको सदा सेवा गर्नु। श्री वैष्णव सङ्गतले हुने मुक्ति सम्यक ज्ञानवाला हुन्छ। धनलाई सर्वोपरि मानेर प्रपन्नहरूले अनुकूल विषयको आनन्द गरी प्रतिकूल विषय सेवन गरियो भने भगवानका लागि साह्रै शोकदायी हुन्छ। युवराजद्वारा दुःख दिएका सार्वभौम राजा जस्तै भगवान पनि प्रपन्नको प्रतिकूल व्यवहारद्वारा व्याकुल हुनुहुन्छ। त्यसै कारणले अर्थको लोभले विरोधीहरूको सेवा नगर्नु। विरोधीको द्रव्य केवल विरोधका लागि मात्रै हुन्छ। सम्पूर्ण मनोरथ पूर्ण गर्न सक्ने श्रीमन्नारायणका कैंकर्यमा लागेकाहरूले यदि कुनै एक विरोधीसँग गएर केही कुरा याचना गर्नु भनेको कुनै उत्तम सार्वभौम राजा कि रानीले कुनै एक सामान्य क्षत्रियसँग कुनै वस्तु माग्नु जस्तै हो। यस्तो कार्य गर्ने रानीका राजालाई कति दुःख हुन्छ होला, कति अपमान हुन्छ होला, विचार गरौँ। त्यसैले भगवानका भक्तले अर्थको कामनाले अर्कासँग याचना नगर्नु भनेको हो। भागवतहरूको अपमान गरियो भने त्योभन्दा पहिले प्राप्त भएको भक्ति समेत निष्फल हुन्छ, सर्वनाश हुन्छ। संसारमा जसरी सुन र फलाम, रत्न र कौडीमा अन्तर हुन्छ, त्यस्तै ईश्वरानुकूल अनुभवात्मक विषयमा पनि हुन्छ। अतः ईर्ष्या, द्वेष र मद नभएका विलक्षण श्रेष्ठ श्री वैष्णवीय महात्माहरूका साथ सङ्गत गर्नु, निवास गर्नु, उहाँहरूद्वारा नै जीवनलाई आवश्यक मनोरथ एवं श्री वैकुण्ठ समेत प्राप्त हुन्छ। यसरी श्री परमामृतको वैष्णवको लक्षण वर्णन नामक 67औं अध्याय समाप्त भयो। आउनुहोस् अब 68औं अध्यायमा श्री रामानुजाचार्य स्वामीजीको वैकुण्ठ गमन सम्बन्धी प्रसङ्गको श्रवण गरौँ। श्री रामानुजाचार्य स्वामी समस्त शिष्यहरूलाई तत्त्वार्थको सदुपदेश दिएर पूर्ण कृपा गरी अत्यन्त हर्षित हुनुभयो। शास्त्रीय तत्त्वमय अनेक शुभ सिद्धान्तद्वारा सारा शिष्यहरूलाई अनुशासित गरेर सबैका लागि शान्ति प्रदान गर्न महातेजस्वी पराशर भट्टलाई श्री रङ्गनाथका सन्निधिमा ल्याउनुभयो।
श्री पराशर भट्ट स्वामीलाई भगवानको साष्टाङ्ग गराउनुभयो अनि श्री रामानन्द स्वामीले पहिले उहाँलाई नै तीर्थ सठगोप आदि दिन लगाउनुभयो। तत्पश्चात आफू स्वयंले पनि तीर्थ सठारी आदि लिएर सबैका सामुन्नेमा यिनी श्री रङ्गनाथका पुत्र हुन् र आजदेखि यिनी यस स्थानका रक्षक रहेका छन्। तपाईँहरू सबैले यिनैका अनुशासनमा रहनु भनेर घोषणा गर्नुभयो। सांसारिक चेतनहरूमाथि अहेतुकी कृपा गर्ने श्री रामानुजाचार्यले श्री पराशर भट्टलाई श्रीरङ्गेशको दास्य साम्राज्यको राजा बनाइदिनु भएको भयो। श्रीरङ्गनाथ आफ्ना पुत्रलाई देखेर बडो खुसी हुनुभयो। श्री रामानुज स्वामीको कृपा पाएर आनन्दले रहेका शिष्यहरू पनि नयाँ रक्षक पाएर प्रसन्न थिए। तत्पश्चात श्री रामानुज स्वामी भगवानको आज्ञाद्वारा श्री रघुनाथ पुत्रको हात समाएर अगाडि बढ्नुभयो। सबै वेदान्ती विद्वानहरूका समक्ष ल्याएर भन्नुभयो, पश्चिम दिशातिर एक वेदान्ती नामक विद्वान छन्, तिनलाई शीघ्रातिशीघ्र शास्त्रार्थमा पराजित गरी आफ्ना सिद्धान्तमा दीक्षित गराऊ। त्यसपछि त्यहाँबाट आफ्ना शिष्यहरूका साथ मठमा गएर शिष्यहरूलाई सम्झाउँदै भन्नुभयो, अविवेकी जस्तो भएर तिमीहरूले मेरो वियोगमा देहत्याग नगर्नु। यस्तो अर्थी सुनेर सबैले हाँसो पुस्दै प्राणत्याग गर्दैनौ भनेर विश्वास दिलाए। वैकुण्ठ यात्राका दिन सबै परिचारकहरूलाई बोलाएर सप्रेम भन्नुभयो, मेरो सारा अपराध क्षमा गरिदिनुहोला। यो सुन्ने बित्तिकै सबैले हात जोडेर भन्न लागे, प्रभु हजुरको के पाप छ र उल्टो हामीलाई सदा वात्सल्य नै दिनुभएको छ। शिष्यहरू गहभरि आँसु पार्दै भक्कानिए। यस्तो देखेर गदगद कण्ठले श्री रङ्गराजको परिचर्या अर्थात् सेवा गर्दै श्री वैष्णवमा स्नेह बढाउँदै सुखपूर्वक रहनुहोला भन्दै हितका कुरा गरेर कृतकृत्य भई श्री रामानुज स्वामीले श्री गोविन्दाचार्यका काखमा आफ्ना श्रीचरण पसारेर लामो हुनुभयो। यस्तो अवस्था देखेर शिष्यहरूले दिव्य कण्ठले भृगुवल्ली एवं ब्रह्मवल्ली पाठ गरे। श्री षडकोप प्रणीत समस्त प्रबन्धको पाठ भयो अनि सर्वत्र मङ्गलै मङ्गलको वातावरण छायो। प्रबन्ध पाठ भएपछि वादकहरूद्वारा माङ्गलिक बाजा बज्न लागे। श्री महापूर्णाचार्य स्वामीका पादुका अगाडि राखी दर्शन गर्दै मनमा श्री यामुनाचार्यका चरणारविन्दको ध्यान गर्दै श्री रामानुज स्वामी पाञ्चभौतिक शरीरको त्याग गरी परमपद जानुभयो। श्री यतिराज रामानुजाचार्य माघ शुक्ल दशमीका दिन शनिबार मध्याह्नका समयमा श्री वैकुण्ठ सवारी भयो। त्यस समयमा एउटा आकाशवाणी भयो, साक्षात् धर्म भूलोकबाट सवारी भयो। स्वामीजी वैकुण्ठ सवारी भयो, तर यहाँ सारा भक्तहरूलाई अत्यन्त दुःख भयो। सबै भन्न लागे, अहो अब कति शून्य भयो नि, श्री स्वामीजीको वैकुण्ठ गमनले यो भूमण्डल नै शून्य भयो। अब पृथ्वीमा धर्म रहेन आदि भन्दै सबै शिष्यहरू अन्तिम संस्कारका लागि तयार भए। श्री दाशरथी स्वामी, श्री आन्द्रपूर्ण स्वामी, श्री गोविन्दाचार्य स्वामी, श्री कुरेशका पुत्र भट्टार स्वामी र अरू धेरै स्वामीहरू मिलेर धुमधामका साथ चर्म कैङ्कर्य विधिवत सम्पन्न गर्न लाग्नुभयो। श्री यामुनाचार्य स्वामीको ब्रह्मवेद आदि जसरी गरिएको थियो, त्यसै गरी यहाँ पनि अन्तिम कैङ्कर्य विस्तारपूर्वक सम्पन्न भयो। भगवान श्री रामानुजाचार्यको वैकुण्ठ गमन पश्चात चरणाश्रित श्री गोविन्दाचार्य महात्मा र श्री पराशर भट्ट दुवैले उहाँका सिद्धान्तको सर्वत्र प्रचार गर्न लाग्नुभयो। तर श्री रामानन्द स्वामीजीको वियोग असह्य भएकाले केही समयपछि नै गोविन्दाचार्य पनि परमधाम गइहाल्नुभयो अनि श्री पराशर भट्टले शास्त्रीय विधिअनुसार श्री गोविन्दाचार्य स्वामीको पनि चरम कैङ्कर्य सम्पन्न गर्नुभयो। तदनन्तर श्री रामानुजाचार्यका स्थानमा रहेर श्रीरङ्गनाथ भगवानका पुत्र विमल कीर्ति श्री पराशर भट्टार्यले सर्वत्र श्री विशिष्टाद्वैत रामानुज सिद्धान्तको प्रचार प्रसार गर्दै श्री स्वामी रामानुज स्वामीजी जस्तै विद्वानहरूद्वारा सेवित एवं पूजित हुनुभयो। यसरी श्री प्रपन्नामृतमको रामानुजाचार्य स्वामीजीको वैकुण्ठ गमन नामक 68औं अध्याय सम्पन्न भयो। 69औं अध्यायमा श्री पराशर भट्टार्यको विजय प्रस्थान सम्बन्धी प्रसङ्ग रहेको छ। आश्रित भक्तहरूका मनोकामना पूर्ण गर्न श्री रामानुज स्वामीले यस भूतलमा मोक्षको साधन र संसारको रक्षाका लागि आत्मरक्षाको उपयोगी उपाय आफ्ना ग्रन्थहरूमा स्पष्ट बताइदिनुभयो। अर्थ र विरोध भावहरूको उल्लेख गर्नका लागि सामान्य र विशेष मात्र नभई विशेषतर अधिकारीहरूलाई समेत हुने गरी 3 ग्रन्थहरू निर्माण गर्नुभएको थियो। वेदान्त सार, वेदान्त दीप र वेदार्थ संग्रह रचेर यी तीनै ग्रन्थका विवरण स्वरूप श्री भाष्यको पनि रचना गर्नुभएको थियो। बुझ्न सकिने गद्यत्रय भन्ने ग्रन्थ चेतनहरू सुगम प्रपत्ति मार्गमा लागुन् भनेर बनाइदिनु भयो। उक्त ग्रन्थका अनाधिकारीलाई पनि श्री स्वामीजीका चरण कमलको प्रपत्ति गरी उच्चतम पद प्राप्त गर्न सक्ने छन् भन्ने शिक्षा दिएर यस लीला विभूतिलाई त्याग गरी नित्य विभूति सवारी भयो। यतिराजका पश्चात श्रीरङ्गनाथका पुरोहित श्री पराशर भट्टार्यले श्री गोविन्दाचार्यको सेवा गरी शीघ्र उभय वेदान्त प्राप्त गर्नुभयो। धीरतापूर्वक विशिष्टाद्वैत दर्शन पढी निर्वाहकाचार्यको पद सञ्चालन गर्नुभयो। एक दिन विद्वत प्रेमी ब्राह्मण अनेक दिव्य देशको दर्शन गर्दै यादवाचल आइपुगेछन्। श्री सम्पत कुमारको प्रभुको दर्शन गरेछन् र भ्रमण गर्दा गर्दै श्रीरङ्गम आइपुगेका रहेछन्। श्रीरङ्ग प्रभुको दर्शन गरेर श्री भट्टार्य कहाँ आई भोजन गरेर विश्राम गर्दा श्री पराशर स्वामीले उहाँको भ्रमणको उद्देश्य सोध्नुभयो।
कुन देशमा लोकविस्तृत निखिल तत्त्वार्थ पारङ्गत भेटिए, कुन दिव्य देशहरू भ्रमण गरिए इत्यादि प्रश्नहरू गर्नुभयो। अनि ती साधु ब्राह्मणले श्री पराशर भट्टारले आफ्नो वृत्तान्त बताउन लाग्नुभयो। अहिलेसम्म मैले अनेक प्रान्तहरूमा अलग-अलग विषयका अनेकौँ विद्वानहरूलाई भेटेँ। भेटिएका अनेकन विद्वानहरूमध्ये पश्चिमतर्फ श्रीरङ्गपट्टन भन्ने स्थानमा निवास गर्ने श्री वेदान्ती नामले प्रसिद्ध एक विद्वान रहेछन्। उनी जस्ता विद्वान अरू देखिन। अहो, उनी सर्वशास्त्र विशारद सर्वश्रेष्ठ विद्वान रहेछन्। उनैले शास्त्रार्थमा षड्दर्शनका विद्वानहरूलाई पराजित गरेर अप्रतिहत ऐश्वर्य मात्र नभई अतुल वैभवका साथ सम्पूर्ण लोकमा प्रसिद्धि प्राप्त गरेका रहेछन्, विजयश्री प्राप्त गरेका रहेछन्। यस्ता महान मायावादी विद्वानको दर्शन गरौँ भनेर आएको। अब फेरि सम्पत कुमार भगवानको दर्शन गर्न मैलकोटा जाने विचार छ भने ती ब्राह्मण श्रीरङ्गपट्टन आई त्यहाँ तिनै श्री वेदान्तीलाई श्री भट्टार्य स्वामीको लोकोत्तर विद्वताको परिचय दिएर शीघ्र नै श्रीरङ्गम फर्केर आए। श्री पराशर भट्टार्यलाई साष्टाङ्ग गरेर स्वामीजी हजुरले पठाएपछि म श्रीरङ्गपट्टन पुगेँ। विद्वान मायावादी वेदान्तीसँग मैले भने श्रीरङ्गममा श्री कुरेशाचार्यका पुत्र श्रीरङ्गनाथका पुरोहित श्रेष्ठ शास्त्रार्थ कुशल श्री पराशर भट्टार्य नामक महान विद्वान हुनुहुन्छ। उहाँले श्रीरङ्गममा यतिराज श्री रामानन्द स्वामीका स्थानमा श्री वैष्णवहरूको अग्रगण्यका रूपमा भूमिका गर्दै हुनुहुन्छ। यतिखेर यस पृथ्वीमा उहाँका समान अरू कोही पनि शास्त्रार्थ विद्वान दृष्टिगत छैनन्। यस्ता अनेक कुराहरू गरेर मैले तिनलाई हजुरको परिचय दिएँ अनि त्यहाँबाट म फर्कँदैछु। ती ब्राह्मणका कुरा सुनेपछि महाविद्वान पराशर भट्टार्य स्वामी तत्कालै ती मायावादीलाई पराजित गर्नु पर्यो भन्ने विचार गरी श्री परकाल स्वामीले द्राविड भाषामा जुन दिव्य प्रबन्धले भगवानको अलौकिक प्रभावको वर्णन गर्नुभएको थियो, त्यसैले ती मायावादी परास्त हुनेछन् भन्ने सोच्नुभयो। अनि श्रीरङ्गनाथ भगवानका सन्निधिमा गएर भगवानसँग उपरोक्त सबै कुराहरू निवेदन गर्नुभयो। हे प्रभु, अहिले पश्चिम दिशामा वेदान्ती नामक विद्वान रहेछन्। दास उनलाई जितेर आफ्नो सिद्धान्तमा ल्याई शिष्य बनाएर अनि हजुरका सेवामा उपस्थित हुनेछु। भट्टार्यका यस्ता कुरा सुनेर बडो प्रसन्न हुनुभएका भगवानले आदरका साथ सुन्दर पालकी, छत्र, चामर, पताका, शङ्ख, चक्र, नगरा आदि एवं वेदका छडी धारण गर्ने सेवकहरूका साथ बहुमानले विदा गर्नुभयो। यतिराज श्रीका दिव्य आज्ञाअनुसार श्री भट्टार्य स्वामी मायावादीहरूमा अग्रगण्य वेदान्ती भन्ने विद्वानलाई परास्त गर्ने इच्छाले समस्त भक्त समुदायका साथ भगवान श्री रङ्गनाथबाट बहुमान पाई श्रीरङ्गमबाट श्रीरङ्गपट्टनतर्फ प्रस्थान गर्नुभयो। यसरी श्री पराशर भट्टार्यको विजय प्रस्थान नामक 69औं अध्याय समाप्त भयो र 70औं अध्यायमा श्री पराशर भट्टार्यको विजय सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। श्री पराशर भट्टार्य शिष्यहरूका साथ श्रीरङ्गनाथका आज्ञाले वेदान्तीलाई परास्त गर्न श्रीरङ्गपट्टन पुग्नुभयो। नगरमा पुग्दा एक ब्राह्मणले श्री भट्टार्यको अभिलाषा बुझेर तपाईँ यदि वेदान्तीसँग भेट्न चाहनुहुन्छ भने यो राजसी वैभव त्याग्नुहोस् र कुनै याचक बनेर उहाँका घरमा जानुहोस् भने बाटैमा रोके। कारण यस वैभवमा उनले भेट्दिँदैन थिए र काम बन्ने थिएन। नभन्दै ती ब्राह्मणको सल्लाहअनुसार भट्टार्य स्वामी एउटा भिक्षुको भेष बनाएर उनका घरमा जानुभयो। वेदान्तीसँग श्री भट्टार्यले म भिक्षाको रूपमा तपाईँसँग शास्त्रार्थ माग्दछु भन्नुभयो। अचानक अनपेक्षित रूपमा यस्तो कुरा सुनेर वेदान्तीले मनमा सोचे यिनी अवश्य पनि पराशर भट्टार्य नै होलान्। एकदम कौतूहल लाग्यो र उनले सोधे, हजुर महान भक्त परम वैष्णव श्री भट्टार्य त हुनुहुन्न? शास्त्रार्थ गर्न हिम्मत राख्ने, त्यसमाथि पनि मसँग ती भट्टार्यदेखि अरू कोही हुनै सक्दैनन्, केवल उहाँ नै हुनुहुन्छ। यो कुरा मैले एक ब्राह्मणद्वारा जानेको थिएँ। यो कुरा सुनेर श्री भट्टार्य स्वामी वेदान्तीजीलाई हो, म नै हो, श्री कुरेशाचार्यको पुत्र पराशर भट्ट हुँ भन्नुभयो। वेदान्तीले त्यसै प्रसङ्गलाई प्रतिपादन गर्दै भन्नुभयो, मैले हजुरलाई देख्ने बित्तिकै हजुर श्री वैष्णव हुनुहुन्छ भन्ने जानिसकेको थिएँ। वेदान्तजीले श्री भट्टार्य स्वामीको पूजा गर्नुभयो। त्यसपछि वेदान्तजीले निवेदन गर्नुभयो, हजुर तत्त्ववेत्ता हुनुहुन्छ, मलाई राम्ररी तत्त्वार्थ उपदेश गर्नुहोस्, सम्झाइदिनुहोस्। श्री भाष्यको माध्यमले श्री वैष्णव दर्शन बोधक तत्त्वार्थहरूको उपदेश गर्दै श्री पराशर भट्टार्य स्वामी धेरै प्रसन्न हुनुभयो। त्यस्तो उपदेशले सन्तुष्ट हुनुभएका श्री वेदान्तीले सारा पण्डितहरूका सामने नै श्री भट्टार्य स्वामीको सम्मान गर्दै उहाँको शिष्यत्व ग्रहण गर्नुभयो। आशीर्वादका रूपमा श्री पराशर भट्टार्य स्वामीले आहा, आज तपाईँका उपर श्री रङ्गनाथ भगवानको कृपा भयो, तपाईँ अब उहाँको दया पात्र हुनुभयो। यस लोकमा ख्याति प्राप्त गर्दै पछि श्री वैकुण्ठमा निवास गर्नुहुनेछ भनेर उहाँलाई पञ्चसंस्कारले दीक्षित गर्नुभयो। चित अचितमा व्यापक भएका श्रीमन्नारायण नै परब्रह्म हुनुहुन्छ। उहाँ नै जगतका कारण स्वरूप हुनुहुन्छ। सारा वेदान्त दर्शनमा भगवान विष्णुलाई नै ब्रह्म भनिएको छ। उहाँ नै नारायण, हरि, अविनाशी, लक्ष्मीश, पुण्डरीकाक्ष एवं ब्रह्मा, रुद्र आदि देवताहरूका पनि देवता, जड चेतनात्मक जगतका कर्ता एवं धर्म, अर्थ, काम, मोक्षका प्रदाता भनेर कहिनुहुन्छ। भन्दै श्री भट्टार्य स्वामीले बडो प्रेमले उपदेश गर्नुभयो र प्रसन्न भएर हेर्नुहोस्, यस्ता दयामयको दासत्व नै आत्मकल्याणको साधन हो भन्नुभयो।
माधवदास नाम राख्नुभयो। तत्पश्चात शिष्यद्वारा सुपूजित भएर बहुमानपूर्वक विदा भई श्रीरङ्गमा आउनुभयो। श्री रङ्गनाथलाई सारा वृत्तान्त सुनाएर साष्टाङ्ग गरी प्रसन्न हुनुभयो। आफ्ना परिजनहरूका साथमा स्वगृहतर्फ लाग्नुभयो। श्री रङ्गनाथका कृपाले मायावादी विद्वान वेदान्तीलाई परास्त गरी चरणाश्रित बनाई श्री भट्टार्य स्वामी श्रीरङ्गमा निवास गर्न लाग्नुभयो। यसरी श्री पराशर भट्टार्यको विजय नामक 70औं अध्याय समाप्त भयो। जय श्रीमन्नारायण।